नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक आत्मिक अभिवादन छ। जसले आफ्नो प्राण बचाउन खोज्छ त्यसले त्यो गुमाउने छ, तर जसले आफ्नो जीवन अरूहरूको निम्ति समर्पित गर्छ, अरूहरूको निम्ति बलिदान गर्छ, त्यसले वास्तवमा जीवन प्राप्त गर्छ। यो बुझ्नै नसकिने रहस्यमय विषय जीवनको बारेमा आज म तपाईँसित कुरा गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको एकमात्र नौलो नेपाली दैनिक प्रसारण आत्मिक यात्रा। मेरो आवाज सुन्दै गर्नुभएका आदरणीय श्रोता, तपाईँप्रति म कृतज्ञ छु। यो सबै सम्भव छ किनभने तपाईँ हामीसित उभिनु भएको छ प्रार्थनामा, सहायतामा, र तपाईँको प्रेमले निरन्तर हामीलाई प्रेरणा दिएको छ। आउनुहोस्, यो आत्मिक यात्रामा सँगसँगै हामी गन्तव्यतिर निरन्तर बढ्दै जाउँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। आउनु सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँ जहाँ पनि हुनुहुन्छ तपाईँले एउटा कुरा सधैँ तपाईँको आँखाको अगाडि तपाईँले देख्नुहुन्छ, त्यो हो मान्छेको स्वार्थी कार्यहरू। मानिस स्वार्थले भरिएको छ र उसले केवल आफ्नै फाइदाका कुराहरू मात्रै हेर्छन्। संक्षेपमा भन्यो भने कसैलाई कसैको वास्ता छैन। बाटोमा एउटा व्यक्ति घाइते भएर लडेको छ, मोटरगाडीले भर्खरै उसलाई धक्का दिएर खिचेको छ, लडाएको छ, बाटोमा ऊ लम्पसार परेको छ, उसको शरीरमा चोट लागेको छ, रगत बगिरहेको छ, बाटोमा एक ठाउँबाट सललललल बग्दै गइरहेको छ। त्यो सडकबाट भएर धेरै मोटरगाडीहरू मानिसहरू यता र उति गरिरहेका छन्, पैदल हिँड्ने मानिसहरू पनि उत्तिकै छन्, तर कोही पनि उसको छेउमा जाँदैन। त्यो घाइते भएको
मान्छे त्यहाँ बिहोश छ, उसलाई सहायता गर्न कोही पनि अगाडि बढ्दैन। एउटा भलाइको काम गर्दा के हुन्थ्यो र? के भएको होला? के क्षति हुन्थ्यो र? तर पनि त्यस घाइतेतिर दयाको दृष्टिले हेर्ने मानिसहरू त्यहाँ छैनन्। मानिसहरू भन्छन्, मैले सहायता गरेँ भने प्रहरी पुलिसले पक्रेर मलाई पनि थुनामा राख्छ, र मलाई थुनामा राखेपछि मेरो पनि थुप्रै कामहरू छ, अनि मैले काम गरिनँ भने मेरो घर परिवार कसरी पाल्नु, मलाई फेरि मुद्दा लाग्छ, अनि त्यही मुद्दामा म फस्छु, अदालत धार मेरो जिन्दगी बिचभर छुन्न। एक प्रकारले यो कुरा कता कता ठिक होला, तर तपाईँलाई म यथार्थ जानकारी गराउन चाहन्छु। यस विषयमा कानुनी प्रावधानहरू परिवर्तन भएका छन्, कानुनले परिवर्तन गरेको छ। यसरी घाइते अपरझटमा दुर्घटनामा परेका मान्छेहरूलाई सहायता गर्ने मान्छेमाथि कुनै किसिमको मुद्दा लाग्दैन, कुनै किसिमको दुःख त्यहाँ दिइँदैन। यो कानुनमा यसको प्रावधान लेखिएको छ। यो केही विगत वर्षमा चाहिँ यो कानुनी रूपले यस्ता कुराहरू परिवर्तन भएका छन्। त्यसकारण आज तपाईँ र म त्यति अत्तालिन पर्दैन, तर सहायताको निम्ति सधैँ हाम्रो हात अगाडि बढाउनु नै ठिक हो। मानवताको पनि त कुरा छ, मानवता भन्ने कुरा पनि त छ। मान्छेले केही समय मेरो अधिकार नोक्सानी हुन्छ भन्ने मात्रै सोचेर हिँड्न थाल्यो भने त मानिस नै कहाँ रहन्छ र? म समस्यामा पर्नेछु भन्ने सोचिरहेको हुन्छ। हेर्नुहोस् त, सहायता गर्दा पनि उसले सहायता गर्ने काम गर्न सक्दैन, ऊ नदेखेको जस्तो गरेर त्यहाँबाट जान्छ। सायद ऊ नदेखेको जस्तो गरेर भन्दा तपाईँ र म पनि पर्छौँ होला, होइन? त्यो ऊमा चाहिँ तपाईँ र मेरो नाम पनि पर्छ होला। यस्तो उदाहरण आज हामी धेरैवटा पाउन सक्छौँ। हामी अघि बढ्दैनौँ। मानिस सधैँ आफैलाई बचाउने प्रयास मात्र गर्छ, आफ्नो सुरक्षाको निम्ति धेरै चिन्तित हुन्छ। वास्तवमा लडाइँ झगडा हुनुको पछि पनि यही एउटा कारण हुन्छ, अर्थात् मान्छेको स्वार्थी भावना विचार। यदि उसले मलाई एउटा गाली गर्यो भने म उसलाई दुईवटा गाली गर्नेछु, उसले एक थप्पड हान्यो भने त्यसको म दुई थप्पड ठोकिदिन्छु। क्षमा गर्न त कोही तयारै छैन। यिनीहरूको भनौँ न शब्दमा, यिनीहरूको शब्दकोशमा क्षमा भन्ने त शब्दै छैन। कस्ता मान्छे, अर्काको गल्ती भुलिदिन तयार छैन। यो अरूहरूको मात्रै समस्या होइन, यो तपाईँ र मेरो पनि समस्या हो नि, होइन त? हामीले यस्तो समस्याहरूको घरिघरि सामना गर्नुपर्छ, अनि गरि पनि रहेका छौँ। हाम्रो प्रतिक्रिया कस्तो छ? हाम्रो जीवनमा प्रतिदिन एउटा शत्रु हामी सँगसँगै हिँड्छ। त्यो शत्रु को होला? त्यो हो स्वार्थी भावना। मेरो हक, मेरो जीवन, मेरो अधिकार, मेरो भलाइ, यी विचारहरू, यी चाहिँ हाम्रा शत्रु हुन्। आफ्नो मतलब पुरा गर्ने प्रयास मात्र छ धेरैको। तेरो र मेरो भन्ने स्वार्थी भावना भएको कारण घर परिवारभित्र झगडा हुन्छ, टन्टा हुन्छ, मनमुटाव हुन्छ, लोग्ने स्वास्नीको माझमा मतभेद हुन्छ। स्वार्थकै कारणले गर्दा समाजमा झगडा हुन्छ, संसारमा अशान्ति हुन्छ। तपाईँको जीवनमा पनि यस्तै म, मेरो, मलाई भन्ने समस्या छ कि? सोच्नुहोस् है, कतिपल्ट प्रभुमा विश्वास गरेका मानिसहरूको परिवारमा पनि यस्तो समस्याहरू हुन्छ। तिनीहरूले परमेश्वरमा विश्वास त गर्छन्, त्यही पछि उपवास बस्छन्, प्रार्थना गर्छन्, सङ्गति र आराधना सेवामा नियमित रूपले जान्छन्, तर त्यो घर परिवारका सदस्यहरूको माझमा एकता मेलमिलाप छैन। एउटाले अर्कोलाई प्रेम गर्दैन। चर्च सङ्गतिमा जाँदा पनि एउटा चाहिँ अगाडि जान्छ, अर्को चाहिँ अलि समय पछाडि जान्छ, अनि अर्को चाहिँ अलि पछि जान्छ। के भएको होला? सधैँ लडाइँ झगडा गर्छन्। किन यस्तो हुन्छ? स्वार्थको कारण। प्रत्येक व्यक्ति स्वार्थी छ, केवल आफ्नै बारेमा विचार गर्छ, अरू कसैको वास्ता गर्दैन। अरूले खाओस् कि नखाओस्, मरोस् कि बाँचोस्, केही वास्ता छैन। यस्तै प्रकारको वातावरण छ कतिपय घर परिवारहरूमा। उनीहरूले यस्तो समस्या समाधान गर्ने उपाय भेट्टाएका छैनन्। के भएको होला? परिवारहरू एकता र मेलमिलापमा बस्नुपर्छ। सायद यी यस्ता कुराहरू मेरो सुन्दा तपाईँलाई मन परिरहेको छैन होला। तपाईँले सायद मेरो आवाज बन्द गरिदिइसक्नुभयो। केही छैन, केही छैन, तर म तपाईँलाई समाधानमा डोर्याउँछु। पक्कै पनि सुन्नुहोस्, मसँगै बस्नुहोस्,
परमेश्वरको इच्छा यस्तो छ कि हामी एकता र मेलमिलापमा बस्न सकौँ। यही शिक्षा प्रभु येशूले घरिघरि दिनुभएको छ प्रेमको विषयमा, होइन त? प्रभु येशूको शिक्षालाई ग्रहण गर्नेहरूले मेलमिलापमा रहेर जिउन सक्नुपर्छ। येशूको बास जुन घरमा हुन्छ त्यो घरमा शान्ति हुन्छ, आनन्द हुन्छ। येशू त्यस परिवारमा बास गर्नुहुन्छ जसले उहाँको आज्ञा पालन गर्छन् र उहाँको वचनलाई शिरोपर गर्दछन्। येशूले बास गर्नुभएको घरमा सधैँ आनन्द र शान्ति हुन्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँको घरमा येशूले बास गर्नुभएको छ कि तपाईँले मात्र बास गरिराख्नु भएको छ? सोच्नुहोस्, येशूको साथमा रहने मानिसहरूले एकअर्काको गल्ती र कमजोरीहरूलाई हेर्नु हुँदैन, एकअर्कालाई क्षमा गर्नुपर्छ। अरे, मैले पनि त गल्ती गर्छु, यति सिकाउने मान्छे होइन, त्यहाँ अगाडि बसेर प्रार्थना गरिदिने पनि महापुरुष अथवा धर्मगुरुले पनि गल्ती गर्छन्। हामी सबै कमजोर छौँ, हामी सबै पापी छौँ, तर हाम्रो निम्ति पश्चाताप र क्षमाको बाटो छ, अनि यो हामीले सजिलै प्राप्त गर्न सक्छौँ र सजिलै यसको प्रयोग गर्न सक्दछौँ। परमेश्वरले यस्ता मानिसहरूमाथि अनुग्रह गर्नुहुन्छ, अद्भुत रीतिले आशिष ल्याउनुहुन्छ। एकअर्काको वास्ता गरिनुपर्छ घरभित्र। हामीले यसो गर्न सक्यौँ भने घरको वातावरण नै बदलिन्छ। सबैले यसो नगरे पनि एक दुईजनाले घर परिवारमा यसरी आफ्नो जीवनको परिवर्तन र परमेश्वरको प्रेमलाई अङ्गीकार गर्छन् भने यी दुई व्यक्तिको प्रयासबाट नै त्यस घरमा परमेश्वरको अद्भुत उपस्थिति महसुस हुनेछ। घरमा सधैँ उज्यालो हुनेछ, त्यो घरको अँध्यारो वातावरण सधैँको निम्ति हटेर जानेछ, होइन त? मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, आज तपाईँको परिवारको कस्तो समस्या छ, त्यसको कारण के हो, कहिले सोच्नुभयो? तपाईँ आफ्नो ढिपी छोड्दै छोड्नुहुन्न। नेपालीमा एउटा उखान छ, गोरुको मेरो गोरुको बाह्रै टक्का, सधैँ मेरो गोरुको बाह्रै टक्का। सबैलाई आफ्नो विचारमा हिँडाउन चाहनुहुन्छ, त्यसै कारण तपाईँको घरमा समस्या छ। यस्ता सबै कुराहरूको जरा स्वार्थ नै हो, मानिसको स्वार्थी विचारले नै समस्याहरू उत्पन्न गर्छ। अब्राहम र लोत जीवनमा धेरै आशिष प्राप्त गरेका व्यक्तिहरू थिए, सम्पन्न थिए, तर लोतको विचार भिन्नै थियो। म, मेरी पत्नी, मेरा छोराछोरीहरू, मेरो आफ्नो सम्पत्ति र यी सबै कुराले राम्रो स्थान पाउनुपर्छ भन्ने विचार लोतमा थियो। लोतले आशिष सम्झेर जुन कुरा चुन्यो, रोज्यो, त्यो गलत थियो। त्यो पछिबाट गएर श्रापमा बदलियो। जीवनको रक्षा गर्नको निम्ति त्यो ठाउँबाट भागेर जानु पर्यो। हो, लुई लुइँती भाग्नु पर्यो। किन त्यस्तो भयो? किनभने ऊ स्वार्थी इच्छाको पछि लागेको थियो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँ पनि स्वार्थ बोकेर बाँचिराख्नु भएको छ भने त्यसको अन्त्य राम्रो हुँदैन, त्यसले तपाईँलाई निराशामा पुर्याउँछ। त्यति मात्र होइन, स्वार्थले अहिलेको जीवनमा पनि विभिन्न समस्याहरू उत्पन्न गर्छ। स्वार्थलाई मैले तपाईँले त्याग्नुपर्छ। अरूहरूको हित र भलाइ गर्ने कार्यमा तपाईँ र म संलग्न रहनुपर्छ। पवित्र वचन बाइबलको फिलिप्पी 3:2-3 खण्डमा यसरी बताइएको छ, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्दलाई पूरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। परमेश्वरको वचन आज पनि जिउँदो छ। येशूको जस्तै मनलाई धारण गरेर, उहाँको वचनलाई धारण गरेर तपाईँ र म जिउन सकौँ, जीवनलाई एउटा नयाँ बाटोमा हामी लगाउन सकौँ सेवामा। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। प्रिय मित्र, तपाईँसित कुराकानी गर्दा गर्दा समयले मलाई बिस्तारै सिद्धिएको सङ्केत दिएको छ, तर यो कति महत्त्वपूर्ण छ। म तपाईँ स्वार्थी विचार र भावनाहरूलाई निरन्तर त्याग्दै परमेश्वरको हृदय र उहाँका विचारहरूलाई हाम्रो जीवनमा बोकेर आशिषित जीवनतिर निरन्तर
लम्कने सौभाग्य पाएका छौँ। परमेश्वरलाई आदर होस्, महिमा होस्। परमेश्वरको आशिष निरन्तर तपाईँको जीवनमा छाएको होस्। आमेन।